नमस्कार, म टेकनारायण भट्टराई। चुनावी मत परिणामको समीक्षा गर्ने बेला छ यो। आइरहेको मत नतिजा, दलीय नाफाघाटा, यसका सङ्केत र आगामी राजनीतिबारे बहुआयामिक कोणबाट समीक्षा, विश्लेषण र आगामी आकलन गर्ने हाम्रो निरन्तर प्रयास चलिरहेको छ। अघिल्लो चुनावको तुलनामा चान्चुन 90 देखि 95 पालिकामा नेतृत्व गुमाउँदै यस नेकपा एमाले पहिलो दलबाट खस्किएर दोस्रो बन्ने पक्का भइसकेको छ। नेपाली काङ्ग्रेसले अघिल्लो चुनावको भन्दा 50 देखि 55 स्थानमा प्रमुख पदमा जित बढाउँदै पहिलो दलमा बढोत्तरी गर्ने भएको छ। नेकपा माओवादी केन्द्रले अघिल्लोमा भन्दा यो पालि 15 देखि 20 पालिकामा प्रमुखमा आफ्नो जितको आँकडा बढाउने देखिँदैछ। ऊ तेस्रोमा कायमै रहनेछ, तेस्रो दलमा नेकपा माओवादी। नेकपा यसका लागि पोखरा महानगरको मेयरमा धनराज आचार्यको जितबाट निकै ठुलो राहत मिल्ने देखिन्छ। अन्यथा नेकपा यस जनता समाजवादी पार्टीभन्दा पनि कमजोर बनेर 5औं दलको हैसियतमा पुग्दैछ। प्रमुख पदमा जित सङ्ख्या बढाएर नेपाली काङ्ग्रेस र माओवादीले फाइदा उठाएका छन्। यो चुनावमा भने गुमाउने पार्टी बनेको छ नेकपा एमाले। प्राप्त चुनावी गणितलाई टेकेर कुराकानी हुनेछ आज। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावल संवादका लागि मसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ। धन्यवाद। डाक्टर साहब, अहिले जे मत नतिजा आएको छ, तपाईँलाई यो अपेक्षित लागेको थियो भने जस्तो भयो एमालेका खातामा कि के मूल्याङ्कन छ? मैले यसपटकको स्थानीय तहको निर्वाचन यो सामान्य नभएर असामान्य स्थितिमा भएको निर्वाचनको हुनेछ भन्ने मैले पहिले नै सोचेको थिएँ। किनभने नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीचको एकता, त्यो एकताको बेला उत्पन्न पार्टीभित्रका अन्तर्विरोध समस्या, त्यसपछि अदालतको फैसलाबाट यी दुईटा पार्टी अलग गिनुपर्ने अवस्था, त्यसपछि पनि नेकपा एमाले एकताबद्ध हुन नसकेको स्थिति र गठबन्धन, अनि गठबन्धनभित्रको यो जसलाई तालमेल भनिएको छ, यो तालमेल, यी समग्र स्थिति बिचबाट नेकपा एमाले निर्वाचनमा जानुपर्दा निसन्देह नै यो हामी जसरी पहिले प्रमुख स्थानमा थियौँ त्यो स्थिति तपाईँलाई अपेक्षित थियो यो फेरबदल हुनसक्छ भन्ने मेरो विश्लेषण पहिले नै थियो। अपेक्षित नै थियो तपाईँलाई? अपेक्षित नभन्नु, मेरो विश्लेषण त्यस्तो होला कि। कसले जस लिने यो बेलामा? ल भनिदिनुहोस्। अब जस कसले लिने यसको? यो जस र अबजस लिने भन्दा पनि नि हेर्नुहोस्, यो राजनीतिक रूपमा घट्ने घटनाहरूलाई, यसको पृष्ठभूमि, यसभित्र रहेका विभिन्न राजनीतिक आरोह अवरोहहरू, अन्तर्विरोधहरू, त्यहाँ विभिन्न पात्रहरूका भूमिका र स्वयं निर्वाचन सम्पन्न गर्दाको परिस्थिति, जस्तो उदाहरणको लागि निर्वाचन आयोगले नै सुरक्षाको स्थिति सन्तोषजनक भएन भनेर औपचारिक रूपमा भन्यो। मैले आफै पनि देखेँ जहाँ लोकतन्त्रमा शान्तिपूर्ण वातावरणमा, निष्पक्ष वातावरणमा, निर्भयताका साथ जनताले मतदान गर्न पाउने वातावरणमा पनि त्यो धेरै बिथोलेको थियो ठाउँ-ठाउँमा। यी समग्र स्थितिबाट यसको परिणामलाई हेर्नुपर्छ। एमाले गुमाएको हकमा तपाईँले कहीँ सङ्केत इसारा गर्न चाहनुहुन्छ कि भनेर सोधेको। कसले जिम्मेवारी लिने नेकपा एमालेको यो लस? होइन, यसको मैले त्यही तपाईँलाई त्यही भन्दै थिएँ। यी समग्र परिस्थितिबाट हेर्दा नेपाल कम्युनिस्ट पार्टीलाई हामी सशक्त बनाउँछौँ, बलियो बनाउँछौँ र हामी समाजवाद प्राप्त गर्छौँ। त्यसको लागि मार्क्सवाद लेनिनवादमा आधारित दर्शनलाई अनुसरण गरेर हामी देशलाई एउटा सामाजिक न्याय, समाजवाद उन्मुख प्रणालीतर्फ लैजान्छौँ भन्ने जुन हाम्रो घोषित नीति थियो, आम निर्वाचनमा हामीले जे भनेका थियौँ त्यसलाई व्यवस्थापन गर्न नसक्नु, त्यसपछि कम्युनिस्ट पार्टीमा विभाजन हुनु र पार्टीलाई एकताबद्ध बनाएर यसका घोषित नीतिअनुसार अगाडि हिँडाउन नसक्नुमा मूल रूपमा जो व्यक्तिहरू निर्णायक अवस्थामा हुनुहुन्थ्यो उहाँहरू नै त्यसको लागि जिम्मेवार हुनुहुन्छ। उदाहरणको लागि नेकपा छँदाखेरि 2 जना अध्यक्ष हुनुहुन्थ्यो, केपी शर्मा ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजी, र सचिवालय थियो 9 जनाको। म त थिइनँ सचिवालयमा, म पहिले नेकपा एमाले छँदा उपाध्यक्ष थिएँ। पछि त्यो सबै पदहरू हटाएर त्यहाँ थाई कमिटी मात्रै बनाइयो। हामीले त सचिवालय नबनाउने निर्णय थियो हाम्रो, तर बनाइयो। त्यसैले जहिले पनि पार्टीको मूलभूत नेतृत्व, त्यसको मुख्य निर्णयकर्ता अङ्गले नै पार्टीलाई व्यवस्थापन गर्नुपर्ने, विभाजनकारी त्यस्ता गतिविधिमा जान नदिने र कुनै पनि मोर्चामा, निर्वाचन लगायतका कुनै पनि मोर्चामा त्यसलाई सफलताका साथ नेतृत्व गर्ने
जस पनि आफूले लिने, अब्जस पनि आफूले लिने, यो सामान्य परिपाटी हो। हामीले त्यसरी नै बुझ्नुपर्छ। तपाईँलाई लागेको थियो काठमाडौँको र पोखराको जुन नेकपा एमाले यसअगाडि जितेको महानगरहरू थिए यो हाल हुन्छ यो पालि भन्ने अनुमान थियो? उम्मेदवार कस्तो व्यक्तिलाई दिइन्छ भन्ने त मलाई अनुमान थिएन, किनभने अहिले म नेकपा एमालेको यो उम्मेदवार चयन गर्ने यस्तो गर्ने निर्णायक ठाउँमा छैन, त्यसकारण मलाई त्यो जानकारी हुने कुरा भएन। तर उम्मेदवारी कस्तो व्यक्तिलाई दिइन्छ, त्यसलाई समग्र रूपमा कसरी लिइन्छ भन्ने कुरा पनि यति बेला धेरै संवेदनशील थियो। किनभने नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार, जसलाई गठबन्धन भनिएको छ, त्यो गठबन्धनमा नेपाली काङ्ग्रेसको कुनै सिद्धान्त नमिल्ने, त्यसको कुनै कार्यक्रमसँग मेल नखाने नेकपा माओवादी केन्द्र र हामी समाजवाद प्राप्तिको लागि पार्टी निर्माण गऱ्यौँ भन्ने माधव कुमार नेपालजीको पार्टीको कुनै तादात्म्यता थिएन। त्यस्तो प्रकारको जुन तालमेल या गठबन्धन छ, त्यस्तो अवस्थामा पोखरा वा काठमाडौँमा नेकपा एमाले कस्तो उम्मेदवारी दिन्छ, त्यहाँ कसरी त्यस्तो प्रकारको असहज अवस्थासँगको सामना गर्नको लागि के गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्थ्यो। अब यी सब धेरै कुराहरू निर्णायक छन्। हेर्नुहोस्, यो केवल एक दुईवटा कुरा टिपेर मात्रै यस्तो गम्भीर कुरालाई निष्कर्षमा निकालिहाल्ने अवस्था बन्दैन। जस्तो अहिले काठमाडौँ महानगरमा केशव स्थापितको बारेमा उम्मेदवारीमै कैफियत रह्यो भनेर नेकपा एमालेकै नेताहरू मुखर हिसाबले प्रस्तुत हुँदै हुनुहुन्छ। अहिले तपाईँको तहबाट पनि उहाँको उम्मेदवारीका प्रति उति बेलैमा, किन अहिले हारिसकेपछि यो नतिजा आएपछि अन्त दोष देखाउनु, अब्जस अर्कालाई थोपार्नु त्यो खासै त्यति स्वस्थकर देखिँदैन। बेलैमा तपाईँले पार्टी नेतृत्वलाई उम्मेदवारीको विषयमा घचघच्याउने, सम्झाउने, त्यसमा अलिकति हस्तक्षेप गर्ने आफ्नो पहल कदमी केही लिनुभएको थियो? मैले लिनँ। मैले इमान्दारीको साथ भन्छु, त्यो काठमाडौँको हकमा मात्र होइन, मैले देशभरि कहीँ पनि लिनँ। किन भन्नुहुन्छ भने मसँग नेतृत्वले कुनै परामर्श पनि गरेन, यतिसम्म कि म अहिले पनि प्रतिनिधि सभाको सदस्य हुँ नि, भर्खरै पार्टीको उपाध्यक्ष नै केही समय अगाडि, होइन, अध्यक्ष पदमा पनि प्रतिस्पर्धा गरेको। मलाई कसैले पनि नेतृत्वदायी अङ्गमा रहनुभएका व्यक्तिहरूले तपाईँले निर्वाचनमा गएर यो काम गर्नुपर्छ भनेर मलाई एउटा फोन समेत कसैले गर्नु भएन। त्यस्तो परिस्थितिमा मैले कुनै उम्मेदवारको बारेमा सरसल्लाह दिने, त्यहाँ यस्तो नगरौँ भन्नुको कुनै अर्थ थिएन, त्यसकारण मैले भनिनँ। यदि मेरो मनमा व्यक्तिगत लागेको थियो, नलाग्ने कुरा भएन। म यत्रो लामो समय 5 दशक यो पार्टीमा काम गरेको, काठमाडौँमा कस्ता उम्मेदवार भए, अमुक व्यक्तिले हिजो के गरेको थियो मलाई सबै थाहा छ नि। तर मैले कुनै पनि टिप्पणी गरिनँ, किनभने मैले टिप्पणी गरेर त्यसको कुनै परिणाम मैले देख्न सक्नेवाला थिएन। बरु मैले भन्यो भने त्यो मैले भनेको उल्टो हुनसक्छ। काठमाडौँ महानगरको जुन परिणाम एमालेका खातामा देखिँदैछ, यो चाहिँ एमालेको समग्र कमजोरीका कारणको उपज मान्नुहुन्छ या पात्र केशव स्थापितको कमजोरीको उपज, बढी पल्ला भारी के मान्नुहुन्छ तपाईँ? होइन, मैले यसलाई व्यक्तिगत उम्मेदवारको रूपमा एउटा सानो हिस्सा मात्रै ठान्छु। म समग्र राजनीतिमा हेर्छु। अहिले जुन परिणाम आएको छ, यो परिणाम हेर्नुहोस्, यदि साँच्चै गम्भीर रूपमा राजनीतिक विश्लेषण गर्ने हो भने यसलाई एउटा पात्रमा मात्रै सीमित गर्नु हुँदैन। पात्रमा सीमित गर्ने कुरा त्यसको केही हिस्सा हुनसक्छ, तर हामीले नेकपा बनेको अवस्था, त्यसको अन्तर्विरोध र त्यसपछि नेपाली जनताले झन्डै 2 तिहाई सरकार टिक्न नसक्नु, 5 वर्ष, 2-2 चोटि प्रतिनिधि सभा विघटन हुनु, अदालतको फैसला आउनु, अदालतको फैसला आएपछि त्यो पार्टी पूर्ववत जो एक भएका थिए तिनीहरू फेरि अलगिने अवस्था सिर्जना हुनु। त्यति मात्र होइन, नेकपा एमाले नै विभाजनको दिशातिर जानु, दोष लगाएर उम्किने ठाउँ छैन। होइन, उम्मेदवारको छनौट र पात्रको पनि केही हिस्सा अवश्य हुन्छ, त्यो नहुने होइन। तर त्योभन्दा गम्भीर कुरा म अलिकति एउटा कुरा भन्दै थिएँ, कार्यदल बन्यो, म जसको सदस्य थिएँ, तपाईँलाई पहिले पनि अन्तर्वार्ता दिएर मैले भनेको छु, त्यो कार्यदल बनेर पार्टीलाई एकताबद्ध बनाउनु पर्छ भन्ने कुरा हामीले भन्यो। मैले व्यक्तिगत रूपमा त धेरै प्रयास गरेँ। मैले त्यही बेला भनेको थिएँ, यो कम्युनिस्ट आन्दोलनको हितमा छैन यो विभाजन गर्न। पार्टीभित्र राजनीतिक विवाद हुनसक्छ, सैद्धान्तिक मतभेद हुनसक्छ, तर पार्टी त विभाजन भयो। यी कुराहरू यसका प्रमुख कारक हुन्। त्यसबाहेक उम्मेदवारको चयन, स्वयं उम्मेदवारको प्रवृत्ति, उम्मेदवारले जनमासमा पार्ने प्रभाव, उम्मेदवारप्रति जनताको दृष्टिकोणले पनि निसन्देह नै कुनै न कुनै असर त गर्छ। अहिले प्राप्त भइरहेको यो मत परिणामलाई नेकपा एमालेका प्रति नैसियत, एमालेलाई दण्डित गरे जनताले भनेर भन्न मिल्छ? त्यसो भन्न मिल्दैन, किनभने मैले अघि जुन सबै पृष्ठभूमिको चर्चा गरेँ नि, यो पृष्ठभूमिमा नेकपा एमालेले त गठबन्धनसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भयो, एक, जबकि त्यो पार्टी विभाजित थियो। विभाजनको हेर्नुहोस्, सङ्गठनात्मक असर त हुन्छ नै, तर त्योभन्दा बढी असर मनोवैज्ञानिक
असर हुन्छ, त्यसको राजनीतिक प्रभाव त्यसको धेरै नकारात्मक हुन्छ। हेर्नुहोस्, किनभने 54 सालमा पार्टी विभाजन गर्दा हामीले त्यसको बेला पनि सामना गरेका थियौँ, हाम्रो त्यो पनि अनुभव छ। त्यसैले यसमा यो समग्र राजनीतिक स्थिति जुन भयो नि, अझ साँच्चैकै यस प्रसङ्गमा म एउटा कुरा भन्न चाहन्छु। हाम्रो नेपालको संविधानको धारा 269 मा समान दर्शन विचारधारा कार्यक्रम भएका व्यक्तिहरू एउटा पार्टीमा जान सक्छन् र त्यही समान दर्शन विचारधारा कार्यक्रमलाई उल्लेख गरेर ती राजनीतिक दलले निर्वाचन आयोगमा आफ्नो कार्यक्रम र विधान प्रस्तुत गर्नुपर्छ र त्यो प्राप्तिको लागि उनीहरूले काम गर्ने हो, प्रचार प्रसार गर्ने हो। तर अहिले के भयो हेर्नुहोस् त, शेरबहादुर देउबाजीसँग नेकपा माओवादी केन्द्रको के सिद्धान्त मिल्छ? अनि नयाँ पार्टी खोलेर समाजवाद ल्याउँछु भन्ने माधव नेपालजीको के सिद्धान्त मिल्छ? नेकपा एमालेको कमल थापाजी, म अलिकति यो जोडेर म टुङ्ग्याउँछु, कमल थापाजी या होलीवाइन भनेर चर्चित परिवार दल वा मन्त्र ठाकुरजी के सिद्धान्त मिल्छ? त्यो जुन प्रकारको यो राजनीतिक स्थिति देखियो, एकातिर पार्टी विभाजन भएको अवस्था, अर्कोतिर यस्तो प्रकारको जुन राजनीतिक स्थिति देखियो नि, यसप्रति अहिले काठमाडौँ राजधानी धनगढी, म टुङ्ग्यौँ, धनगढी जनकपुरका राजधानीमा जुन स्वतन्त्र उम्मेदवार अन्त पनि देखाएका छन्, त्यो राजनीतिक दलका यस्ता असैद्धान्तिक गलत दृष्टिकोणप्रतिको विरोध पनि हेर्नुहोस्, त्यसप्रतिको असहमति पनि हो। यो त्यसलाई त्यसरी पनि बुझ्नुपर्छ। नेकपा एमालेको खास गरी केपी शर्मा ओली र उहाँको टिमको जबरजस्त अभिव्यक्ति थियो चुनाव अगाडि कि हामी यो प्रमादेशलाई विस्थापित गर्नका लागि जनादेशबाट धुवाँधार हिसाबले भारी भरकम मतसहित आउँछु भनेर जुन आत्मविश्वास प्रदर्शन भइरहेको थियो नि, तपाईँलाई त्यतिखेर के लागिरहेको थियो? यो हुनेवाला छैन, मैले छाँट देखाएको छैन भन्ने थियो कि तपाईँ पनि त्यही विश्वासको तहमा हुनुहुन्थ्यो? हेर्नुहोस्, म जहिले पनि के कुरामा विश्वास गर्छु भने सबै तथ्य तथ्याङ्क र वस्तुगत अवस्थाको विश्लेषण नगरेर बोल्ने कुराको खासै परिणाम आउँदैन भन्ने कुरा म विश्वास गर्छु। त्यो बेला जो साथीहरू, जो नेताहरूले तपाईँले भन्नुभएको जस्तो विश्लेषण गर्नुभयो, म त्यहाँ त संलग्न छैन नि। त्यसकारण उहाँहरूले कुन तथ्यको आधारमा, कुन वस्तुगत स्थितिको आधारमा त्यो मूल्याङ्कन गर्नुभयो त्यो उहाँहरूलाई थाहा होला, उहाँहरूलाई सोध्नुहोस्, किन मलाई जानकारी नै छैन। तर मलाई के लागेको थियो भने मैले पार्टीको जुन 10 मध्ये सहमति भएको बेलामा पनि, पार्टी विभाजनका स्थितिमा पनि मैले के भनेको थिएँ भने यस्तो नगरौँ, यसका नकारात्मक प्रभावहरू हुन्छन्। हामी विगतमा पनि पार्टी विभाजनको पीडा हामीले भोगिसकेका छौँ। त्यसकारण मेरो त अनुमान के थियो भने एकातिर गठबन्धन, अर्कोतिर पार्टी विभाजन र अर्कोतिर विभिन्न अन्य राजनीतिक समस्याको जुन भुमरी देशमा सिर्जना हुँदै थियो, यस्तो स्थितिमा पार्टीलाई धक्का लाग्न सक्छ भन्ने त मेरो पूर्वाभास मलाई थियो। त्यही त अर्को पाटोबाट जस्तो अहिले पार्टी नेताहरूले के बताइरहनु भएको छ भने 5 दल एकातिर, नेकपा एमाले सिङ्गल एकातिर लड्दा दलीय हिसाबले ल ठिक छ, दल दाँच्दाखेरि एमालेको लस भयो होला, तर 5 दलसँगको सामनाका हिसाबले त एमालेले पाएको मत त सम्मानजनक हो, फेरि पपुलर मतमा त एमालेको त्यति धेरै तलबितल परेको छैन भन्ने तर्क गरेर फेस सेपको अहिले प्रयास भइरहेको देखिन्छ। एक तहमा वास्तवमा भन्यो भने 5 दलसँग लडेर एक्लो एमालेले जुन शक्ति आर्जन गरेको छ त्यो ठिकै लाग्छ, तर अति आत्मविश्वासको कसीमा हेर्दाखेरि फेरि त ल एमालेले अलि धक्का खायो भन्ने पनि महसुस हुन्छ। म अलि यथार्थवादी विश्लेषण गर्न चाहन्छु, किनभने यस्तो बेलामा कसैलाई दोषारोपण गर्ने वा सतही विश्लेषण गर्नुको कुनै औचित्य हुन्न। तपाईँले जहाँसम्म इज्जत जोगाउने भन्नुभयो होइन, इज्जत जोगाउनको लागि यस्तो तर्क आएको छ भन्नुभयो। नेकपा एमाले पार्टी जस्तो स्थितिबाट अगाडि बढ्यो, यहाँभित्र जस्ता समस्याहरू आए, यो स्थितिमा नेकपा एमाले अहिले प्राप्त गरेको जुन स्थान छ, जुन मत छ, यो केही पनि होइन, यसको चाहिँ अरूले भने जस्तो पत्ता साफ भयो, यो खतम भयो भन्ने कुरा हुँदै भएन। यो कम यस्तो प्रतिकूल स्थितिमा यो पार्टीले लामो समयदेखि जुन जनाधार बलियो बनाएको थियो त्यसको परिणाम हो यो। हेर्नुहोस्, यदि नेकपा एमालेको पूर्व आधार त्यस्तो थिएन, यसको लामो पृष्ठभूमि थिएन भने अहिले जुन पार्टी विभाजन भइरहेको, गठबन्धनका स्थितिका नेताहरूका त्यस्ता भनाइहरू, सरकार शेरबहादुर देउबाजी जस्तोको हातमा रहेको नेतृत्व, यो स्थितिमा यो परिणाम केही पनि होइन, यो त यसको कुनै उल्लेखनीय छैन, यो इज्जतै गयो भन्ने कुरा त पूर्ण रूपमा गलत हो, त्यस्तो होइन। तर नेकपा एमाले जस्तो राजनीतिक दल जसले बहुमत ल्याएर देशलाई सञ्चालन गर्नु पर्थ्यो, त्यो दल नेपाली काङ्ग्रेसभन्दा पछाडि पर्नु अवश्य पनि यो सुखद कुरा त हुँदै होइन, किनभने यसको प्रभाव त आम निर्वाचनमा पनि पर्छ। एउटा दोस्रो कुरा यहीँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने हेर्नुहोस्, राजनीतिक दल मैले संविधानको पनि अलि उल्लेख गरेँ, राजनीतिक दलमा त कार्यक्रमको आधारमा, सिद्धान्तको आधारमा पो नजिक आउँछन् त। मैले अघि नै भनिहालेँ, 2टा कम्युनिस्ट पार्टीका नेताहरू शेरबहादुर देउवालाई बोकेर हिँड्ने,
अनि नेकपा एमालेका नेताहरू अर्कोलाई बोकेर हिँड्ने यो जुन प्रकारको राजनीति छ नि यो नै नेपालको दीर्घकालीन समाजवाद उन्मुख प्रणाली प्राप्तको लागि गरिने इमान्दार प्रयत्नमा सबभन्दा ठुलो बाधक हो र यसका प्रभावहरू आज स्वतन्त्र उम्मेदवारीदेखि लिएर यी जुन राजनीतिक तपाईँले परिणामको कुरा गर्नुभयो त्यहाँ देखिन्छ। हामी स्वतन्त्र उम्मेदवारी बालेन शाहको पक्षमा पनि जानेवाला छौँ। जस्तो अघि यहाँले संसदीय चुनावको आउने मङ्सिरको चुनावको पनि अलिकति इसारा दिनुभयो। एमालेको त्यो अति आत्मविश्वास चुनाव अगाडि हामी जबरजस्त मतसहित जनादेशसहित सत्तामा फर्किन्छौँ, हाम्रो कब्जा रहन्छ भन्ने एउटा विश्वास अनि अहिले प्राप्त भएको मत परिणाम यसले अलिकति ठन्डा दिमागले सोच्ने अब अलिकति होइन अलि बढी नै दम्ब पालिएछ क्यारे भनेर महसुस हुने आगामी चुनावका लागि त्यो महसुस सहितको केही तयारी गर्ने प्रकारको गति लिएला पार्टीले नेतृत्वले भन्ने लाग्छ कि होइन यो सुध्रिनेवाला छैन, स्थिति यस्तै रहन्छ, आगामी चुनावमा अझ बढी यसको धक्का महसुस गर्नेवाला छ एमाले भन्ने तपाईँलाई के लागेको छ? यस सन्दर्भमा तीनटा पक्षहरू हेर्नुपर्छ। कुनै पनि राजनीतिक दल र त्यसको नेताले आफ्नो सिद्धान्त नीति कार्यक्रमलाई आत्मविश्वास साथ अगाडि जाने, जनताले मलाई समर्थन गर्छन् म नेतृत्व गर्छु भनेर आत्मविश्वास गर्नु राम्रै कुरा हो, त्यो नराम्रो कुरा होइन, एउटा पक्ष। दोस्रो, त्यो आत्मविश्वास गरिरहँदा यथार्थ के छ त स्थिति त्यसको हेक्का राख्नुपर्छ। तेस्रो, आफूले भन्दै गरेको कुरा र आफ्नो आत्मविश्वास र आफूले हेक्का राखेको कुराका सम्भावित परिणामहरू अरू आफ्ना विपक्षी पात्रहरूले कस्तो निकाल्न सक्दछन् त, अनि त्योसँग आफूले प्रतिस्पर्धामा जाँदा के गर्नु पर्ला भन्ने कुरा फेरि अत्यन्तै यथार्थपरक भएर सोच्नुपर्छ। हेर्नु त्यसका तीनटा पक्ष छन्। त्यसैले कसैले आत्मविश्वास गर्यो किन गरिस् भनेर आत्मालोचना के अरे आलोचना गर्ने मेरो मलाई कुनै त्यसको अर्थ म ठान्दिनँ। तर नेकपा एमाले आज जुन परिणाम ल्यायो, यदि म त्यसको नेतृत्वमा थिएँ भने, अब म त्यसरी कुरा गर्छु, यदि म त्यो निर्णायक थिएँ भने या कुनै पनि व्यक्ति यथार्थपरक भएर जाने हो भने यसको ठन्डा दिमागले अत्यन्त सूक्ष्म वस्तुपरक तथ्यपरक विश्लेषण गर्नै पर्छ र त्यो विश्लेषण गरेर हामीले कहाँनिर पाइला टेक्दा त्यहाँ माटो कमजोर अपेक्षा भयो त्यो हुने स्थिति देख्नुहुन्छ तपाईँ? त्यो चेत खुल्ला अबको बाटोमा अलिकति होइन हौ फेरिएर जाउँ, अलिकति मिलेर जाउँ भनेर तपाईँहरूलाई समेटेर आगामी चुनावका लागि जग तयार पार्ने त्यस्तो आशा गर्ने कुरा एउटा भयो कि तपाईँ फेरि यसलाई त्यो रुझान भन्ने लागेको छ तपाईँलाई विश्वास? नेकपा एमाले विगतमा चाहे त्यो संसदीय मोर्चा होस्, निर्वाचनका मोर्चाहरूमा होस् या आन्दोलनको मोर्चामा त्यहाँ आफूले गतिविधि गर्दा त्यसका सबल र दुर्बल पक्षहरू गम्भीर रूपमा केलाउने, दुर्बल पक्षहरूलाई हटाउने, सबल पक्षलाई अगाडि बढाउने र शिक्षा लिने, त्यो परिपाटी सङ्गठनात्मक प्रणाली विधि पद्धति आफ्नो सिद्धान्तबाट गरेर नै यो पार्टी शक्तिशाली भएको हो। त्यसैले यस्तो पृष्ठभूमिको पार्टीले निसन्देह नै यो स्थानीय तहको निर्वाचनपछि त्यो समीक्षा गर्नुपर्छ भन्ने म ठान्दछु। अब त्यसको समीक्षा कसरी हुनेछ, कसरी गरिनेछ, नेतृत्वमा भएका व्यक्तिहरूले त्यसलाई कसरी हेर्नुहुनेछ त्यो त उहाँहरूको कुरा हो, त्यो जिम्मेवारी त म लिन सक्दिनँ र म भविष्यवाणी पनि गर्न सक्दिनँ। तर नेकपा एमालेको विगतको पृष्ठभूमि जुन मेरो अनुभव छ, जुन मैले देखेँ, त्यो हेर्दा निसन्देह नै त्यस्तो समीक्षा गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। यदि कुनै पनि राजनीतिक दल, नेकपा एमालेको मात्रै कुरा किन गर्ने, कुनै पनि राजनीतिक दलले घटेका घटना परिघटनाबाट शिक्षा लिने, त्यसको वस्तुको समीक्षा नगरेर खालि आँखा चिम्लेर हिँड्ने हो भने त ठेस लाग्छ नि। अब पार्टी परिधिभन्दा अलिकति बाहिर गएर पनि हेर्ने, सोच्ने, बोल्ने नेता भएको हिसाबले पोखराको जुन अन्तर्घातको विषय अहिले आएको छ, तपाईँलाई प्राप्त सूचना अनुसार भएको चाहिँ के हो? एमालेको अलिक बढी आत्मविश्वास थियो कि पोखरा हामी जित्छौँ भनेर, पहिले पनि राम्रो मतान्तरले जितेको ठाउँ थियो, आफूलाई सुरक्षित ठानेको ठाउँमा एमाले धक्का खायो, त्यहाँको खास के भएको रहेछ तपाईँको रिपोर्टिङमा के छ? अब पोखराको अन्तिम परिणाम आउनु त बाँकी छ, अन्तिम परिणाम आइसकेपछि के हो भनौँला, तर त्यहाँ अन्तर्घात भयो कि के भयो कि त्यो बारेमा के समस्या थियो मलाई जानकारी छैन। त्यहाँ दुईटा नेताको टसलका कारणले पार्टीले महानगर गुमाउँदैछ त्यो मलाई जानकारी छैन, म जानकारी नभएको कुरामा त्यति बोल्न म उचित ठान्दिनँ। तर त्यत्रो महानगरमा भइरहेको कुरामा तपाईँ जतिको बाचाल नेताले चाहिँ सूचना नलिई बस्नु भयो होला र? होइन, त्यो मैले सामान्य बाहिर आएका कुराहरू मात्रै हेरेको हो, तर जुन सङ्गठनात्मक त्यसको भित्री तहमा गएर सङ्गठनात्मक संयन्त्र मार्फत त्यसको अध्ययन अनुसन्धान गर्ने अधिकार त मलाई छैन। त्यसो भएको कुराले म त्यो भन्न सक्दिनँ। तर
त्यहाँबाट आएका जति पनि कुराहरू हुन् त्यो त म भविष्यमा अवश्य नै विश्लेषण गर्ने नै छु। ठिक टाइम भएको छैन होला। यहाँसँग अब हामी काठमाडौँमा अलिकति स्वतन्त्र उम्मेदवारको उदयको प्रसङ्ग यहाँको त्यसमा के छ धारणा त्यो पनि बुझ्नेछौँ। अरू पाटाहरूमा पनि प्रवेश गर्छौँ। डाक्टर भीम रावलसँगको संवाद जारी रहन्छ छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ। नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावलसँग संवाद गरिरहेछौँ। डाक्टर साहबलाई पुनः स्वागत छ। हामी एउटा तपाईँले अलिकति यस्तो विषयमा चासो राख्ने, सूचना सङ्कलन गर्ने, अभिव्यक्ति दिने भएको कारणले अमेरिकी मन्त्रीको भ्रमण आज भइरहेछ, त्यो सन्दर्भ जानु छ। अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको सन्दर्भमा पनि अन्तिममा तपाईँलाई समय दिनेछु मैले, त्यो पनि कुरा गर्नु छ। र अब अलिकति यो काठमाडौँको सन्दर्भमा आउँ। बालेन शाहको उदयप्रति तपाईँको नजर कसरी टिकिरहेको छ? यसलाई कसरी बुझ्नु भएको छ? विश्लेषण के छ यसमा? मैले यो समग्र प्रणाली सञ्चालन र राजनीतिक दलहरूले राजनीतिक व्यवस्थापन जुन गरिरहेका छन् त्यसप्रतिको आक्रोश, विरोध र असहमतिको रूपमा बुझेको छु। यो काठमाडौँ राजधानीको ठाउँमा मात्रै होइन, हेर्नुहोस्, सुदूरपश्चिमको राजधानी धनगढीमा पनि त्यस्तै परिदृश्य देखिन्छ। जनकपुरको राजधानीमा पनि धनुषामा त्यस्तै स्थिति देखिएको छ, धरानमा त्यो स्थिति देखिएको छ। यो के हो भने राजनीतिक दलका नेताहरूले सिद्धान्त, नीति, कार्यक्रम सम्पूर्ण रूपलाई परित्याग गरे जस्तै गरेर केवल पदको लागि, उदाहरणको लागि झापा जिल्ला हेर्नुभयो भने त्यही झापा जिल्लाको एउटा पालिकामा नेकपा एमाले र राप्रपाको तालमेल छ, त्यसैसँग सिमाना जोडिएको त्यहीँनिर अर्को ठाउँमा अहिलेका गठबन्धन भन्नेहरू र राप्रपाको तालमेल छ। योभन्दा विकृत, योभन्दा सिद्धान्तहीन, योभन्दा अवसरवादी राजनीति केही हुन्छ? व्यक्ति हेरेर केपी ओलीलाई कसरी हराउनु छ भनेर दमकमा गठन, त्यो त व्यक्ति हेरेर त्यो त गौण कुरा। हेर्नुहोस्, राजनीतिक दलहरू त मैले अघि संविधानको धारा 269 को उल्लेख गरेँ नि, राजनीतिक दल त सिद्धान्त, नीति, कार्यक्रम, दर्शनको आधारमा चल्छ नि। अनि जोसँग जहाँसुकै गर्ने हो भने त त्यो पार्टीका नामहरू के राखिदिनु पर्यो भने नेपाल पदवादी पार्टी हुनु पर्यो, होइन? त्यसैले बालेन शाहको प्रसङ्गमा म त्यसैमा आउन लागेको, त्यो जुन राजधानीका जनता भनेका त तुलनात्मक रूपमा धेरै सचेत, शिक्षित, देशभरिका छानिएका मान्छे आएर यहाँ बसेका हुन्छन्। यो स्थितिमा यी ठुला राजनीतिक दलहरूले अहिलेसम्म जसरी देशको राजनीतिलाई सञ्चालन गरे त्यसप्रतिको विरोधहरू चेतावनी पनि हो। तपाईँलाई सुखद लागेको छ कि छैन? यो हजुर उहाँको उदय सुखद लागेको छ कि होइन? प्रीतिकर लागेको छ कि छैन? व्यक्तिगत रूपमा उहाँले जुन मत पाउनु भएको छ त्यसप्रति कुनै सुखद दुःखद मैले व्यक्तिगत हुनुपर्ने केही पनि आवश्यकता छैन। किनभने म सिङ्गो यो राष्ट्र एउटा राम्रो गन्तव्यमा पुग्नुपर्छ, जसको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, समृद्धि अक्षुण्ण रहनुपर्छ, समृद्धि बढ्नुपर्छ, होइन? यसको अस्मिता दीर्घकालसम्म दिगो हुने गरी बढ्नुपर्छ भन्ने मान्यता राख्छु। र यो बहुदलीय व्यवस्था हो, कुनै पनि व्यक्तिले प्रतिस्पर्धा गर्न सक्छ, जनताको मत लिन सक्छ। अब बालेनजीले लिनुभयो भने मैले त्यसमा दुःखद मान्नुपर्ने केही पनि भएन। खालि राजनीतिक विश्लेषणको हिसाबले एउटा दलसँग आबद्ध व्यक्तिको हिसाबले मेरो यसमा गम्भीर चासो र सरकारको विषय के छ भने यी विषयलाई राजनीतिक दलका नेताहरूले गम्भीर रूपमा हेर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। यस्ता महत्त्वपूर्ण ठाउँमा राजनीतिक दलभन्दा एउटा स्वतन्त्र व्यक्ति कसरी अगाडि बढ्यो? यो केही पनि होइन, यो यत्तिकै हो भनेर यदि राजनीतिक नेताहरूले ठाने सम्झ्यो भने यो अत्यन्त ठुलो गल्ती हुन जान्छ। यहाँनिर एउटा स्वतन्त्र उम्मेदवारको सम्भावनाका पक्ष, त्यसले दिने नतिजा चाहिँ सकारात्मक हुने अपेक्षा तपाईँसँग छ या झन् यस चाहिँ प्रतिकूल हुनेछ, जोखिम झन् बढ्नेछ भन्ने लागेको छ तपाईँलाई? होइन, यसले प्रणालीगत रूपमा हेर्नुहुन्छ भने देशका स्थापित राजनीतिक दलहरूले यस्ता महत्त्वपूर्ण ठाउँहरूमा जनताको समर्थन गुमाउने भनेको यो राजनीतिक दलको लागि कुनै सुखद कुरा होइन। यो जहाँसम्म अब सेवा भोलि कस्तो होला, जनताको काम कसरी होला भन्ने कुरामा त एउटा समग्र राजनीतिक संयन्त्र, संगठनात्मक प्रणाली बलियो भएका राजनीतिक दलहरूले इमान्दारीका साथ आफ्नो सिद्धान्तमा, नीतिमा, विधिमा, प्रणालीमा अडेर काम गर्यो भने त्यो काम गर्न सजिलो निसन्देह नै हुन्छ। व्यक्तिले जनताको लोकप्रिय मत त प्राप्त गर्यो, तर संयन्त्र चलाउन व्यक्तिलाई निसन्देह नै अप्ठ्यारो हुन्छ। तर भोलि गएर आफूले प्राप्त गरेको जुन जनमत छ
त्यसको आधारमा कुनै व्यक्तिले पार्टीको सिर्जना पनि गर्न सक्छ। त्यसैले मैले बारम्बार पार्टीभित्र पनि बाहिर सार्वजनिक रूपमा के भन्ने गरेको छु भने हाम्रा घोषित नीति सिद्धान्त अनुसार हामी हिँडौँ, नेपालको संविधानलाई मानौँ। जस्तो मैले एमसीसी सम्झौताको सम्बन्धमा पनि नेपालको संविधान मिचिने, नेपालको स्वाधीनता स्वतन्त्रता मिचिने काम नगरौँ भनेर त्यसैले त्यो कुरा उठाएको नि। अहिले संसद हेर्नुहोस् चलेको बेला नेपालले अमेरिकालाई के पत्र पठायो, त्यो जुन व्याख्यात्मक घोषणा भनेको थियो बारेमा के पत्र पठायो, उहाँबाट के आयो र नेपालले भनेको यो पुरा हुन्छ भनेको के पुरा भयो, जानकारी गराउनुपर्छ कि पर्दैन? गरायो त छैन नि कुनै पनि गराएको। मैले संसदमा मैले यो एउटा चाहिँ यो फेरि हामी बिचमा यो मत परिणामको प्रसङ्गमा नै फर्कनेछौँ। तपाईँ अमेरिका छिरिसकेको कारणले, एमसीसी घुसाएको कारणले अब तपाईँ यो पनि बताइदिनुहोस्, अमेरिकी मन्त्रीको भ्रमण र मोदी भ्रमणमा अलिकति समीक्षा, तपाईँको दृष्टिकोण, तपाईँकोसँगको इन्फर्मेसन, यसलाई कसरी हेर्नु? म यसमा 2-3 कुरा मात्र उठाउँछु। एउटा मैले अघि जुन प्रसङ्गमा यो राजनीतिक दलको काम गरेको शैली भने नि, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी लुम्बिनीमा आउनुभयो। अब यसरी दुई देशको बिचको आदान प्रदान भ्रमण गर्नु त्यो राम्रै कुरा हो, तर भ्रमण गर्ने बित्तिकै गजब भयो भन्ने जुन नेपालमा भन्ने गरिन्छ नि, परिणाममा हेर्नुपर्छ भन्छु म जहिले पनि। त्यहाँ के भयो लुम्बिनीमा? अरुण चौथो आयोजना, जो आयोजना नेपाल सरकारले नेपाल प्राधिकरणलाई बनाउनलाई अनुमति दिएको, त्यो अरुण चौथो आयोजना, जलविद्युत आयोजना, त्यो भारतलाई बढी सेयर दिएर नेपाल प्राधिकरणका प्रमुख कुलमान घिसिङले जिम्मा लगाइदिनु भयो। यो नेपालको राष्ट्रिय हितमाथि ठुलो आघात हो। हेर्नुहोस् एउटा कुरा। दोस्रो, त्यो लुम्बिनीमा नेपाल सरकारका प्रधानमन्त्रीले प्रबुद्ध व्यक्तिको प्रतिवेदन के भयो, लिम्पियाधुरा कालापानी लिपुलेखमा भारतीय अतिक्रमण छ त्यो के भयो, यस्ता राष्ट्रिय हितसँग सम्बन्धित अत्यन्त संवेदनशील विषय उहाँले केही उठाउनु भएन। उहाँले उल्टो के गर्नुभयो, छेउमा बसिरहनु भएको छ, उघिरहनु भएको छ। म भारतीय प्रधानमन्त्री ताली बजाएपछि झस्किरहनु भएको छ। मैले यो कुरा हेर्नुहोस्, यो उठाए व्यक्तिगत जस्तो लाग्ला मान्छेलाई। यस्ता व्यक्तिले अत्यन्त संवेदनशील वार्तामा बस्नु पर्दाखेरि के नेपालको राष्ट्रिय हितको रक्षा गर्न सक्छन् भन्ने एउटा प्रश्न त्यहाँ उब्जिएको छ। त्यो कुरा भयो। अहिले अमेरिकी सहायक मन्त्रीको भ्रमणको सिलसिलामा कुरा गरौँ। हाम्रो नेपालको संविधानले यी नेताहरू सबैको सहमति थियो, त्यसमा असंलग्नताको सिद्धान्त, पञ्चशीलका सिद्धान्त, स्वतन्त्रमा आधारित, संयुक्त राष्ट्रको बडापत्रमा आधारित स्वतन्त्र परराष्ट्र नीति हुन्छ भनेर त्यहाँ सबैले मानेका छन्। असमान सन्धि सम्झौताको पुनरावलोकन गर्ने, अब उपरान्त त्यस्तो नगर्ने भने बाचा खाएका छन्। त्यो अरुण 4मा गरिहाल्यो। माथिल्लो कर्णालीमा त्यस्तै छ स्थिति। एमसीसँगको सम्झौतामा त्यही भयो होइन। अहिले आएर के भयो त, अब चीनको अत्यन्त संवेदनशील स्वशासित क्षेत्र मानिन्छ तिब्बत। अब तिब्बत मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई यहाँ बोलाएर अनि निज सहायक मन्त्रीले भारतमा धर्मशालामा गएर दलाइ लामासँग भेट्ने, अनि यहाँ आएर तिब्बती शरणार्थीसँग पनि भेट्ने भन्ने मैले समाचार माध्यममा पढेँ। यसले के गर्छ त भने चीन अमेरिकाको द्वन्द्वभित्र नेपाललाई हाल्ने त्यो ठुलो यो देशप्रतिको सुरक्षा प्रणालीप्रतिको यो धोका हुन्छ। यो काम शेरबहादुर देउबाजी र यो गठबन्धन सरकारले किन गर्दैछ? म यो प्रश्न नेपाली देशभक्त नेपाली जनताको तर्फबाट म शेरबहादुर देउबाजी, उहाँको पार्टी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र भर्खरै एकीकृत समाजवादी बनाउनुभएका माधवका नेपालजी र अरू नेताहरूलाई म सोध्न चाहन्छु। 1962मा भारत र चीनको बिचमा लडाइँ भयो। त्यो लडाइँको बेला हेर्नुहोस्, नेपालमा बहुदलीय प्रणाली थिएन, राजा महेन्द्र राजा भएको अवस्थामा। त्यो अवस्थामा पनि नेपालले कसैको पक्ष लिएन र नेपालको आफ्नो स्वतन्त्रता, आफ्नो आत्मनिर्भरको अधिकारलाई बचायो। अनि अहिले यत्रो लोकतन्त्रको भन्ने, अनि यो यस्तो खालको जुन काम गरिँदैछ, यसले नेपाललाई अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको द्वन्द्वमा छिराउने, नेपाली जनताले दुःख पाउने, नेपालको सुरक्षा प्रणालीमाथि चोट पुर्याउने काम हुनसक्छ यो। र यस्ता काम गर्ने, यस्ता गतिविधि गर्ने यी राजनीतिक दलका कामहरू हेरेर पनि होला राजधानीका जनताले यी नेताहरूले गरेका निर्णयहरू र यिनीहरूलाई मत नदिउँ, स्वतन्त्र व्यक्तिलाई दिएर यिनलाई अलिकति चुनौती दिउँ भनेर त्यसैले पनि सोच्नुपर्ने अवस्था। अब यी दुई भ्रमणको तपाईँको टिपोट हामीले सुन्यौँ, यो रेकर्डमा रह्यो र तपाईँले अगाह गर्नुभयो, सम्बन्धित दललाई र जनतालाई यसको सूचना पनि बाँड्नुभयो। ठिक छ, अब फर्क्यौँ फेरि हामी राजनीतिक सन्दर्भमै, घरेलुमा। संसद चल्न दियो 9 महिनापछि नेकपा एमाले तपाईँहरूले त यो संसद अवरोध जायज छैन भनेर पार्टीभित्रै फरक मत त राखिरहनु भएकै थियो। अब यसलाई चाहिँ मत परिणाम पछिको अलिकति अक्कल खुलेको वेस्ट ठेगानमा आएको भनेर मान्छेहरूले भनिरहेछन्। भनेको अब नेकपा एमाले के त्यस्तो स्थिति फेरियो हिजोको अडानबाट फर्किएर यसले जस्टिफाई गर्छ कि अब ठिक बेला भयो, अब चाहिँ संसद खोल्ने बेला आयो भन्ने चाहिँ के कसरी यसको भनौँ न पुष्टि हुन्छ? तर्क के छ यहाँनिर?
अब जनताले अलिकति आलोचनात्मक गरेका टिप्पणीका त्यस्ता शब्द त म प्रयोग गर्दिनँ होइन, तर मैले त्यो बेला नै भनेको थिएँ जब देशमा यत्रो ठुलो प्राकृतिक विपत्ति भएको थियो त्यति बेला धेरै ठाउँमा क्षति भएको थियो अनि एमसिसी जस्तो सम्झौताको बारेमा देशव्यापी रूपमा बहस भइरहेको थियो। यस्तो बारेमा संसदमा बहस गरौँ, यो संसद अवरुद्ध नगरौँ भन्ने कुरा मैले स्पष्ट रूपमा पार्टीको संसदीय दलमा भनेको थिएँ, मैले सार्वजनिक रूपमा भनेको थिएँ, यहाँहरू जस्तो पत्रकार साथीहरूसँग यसरी संवाद गर्दा मैले भनेको थिएँ। मेरा ती धारणाहरू अहिले पनि यथावत छन् र मैले त्यति बेला जे भनेको थिएँ त्यो कति सही थियो भन्ने कुरा अहिले घटनाक्रमबाट पुष्टि भइसकेको छ। मैले पार्टी पनि विभाजन नगरौँ जुन मैले भनेको थिएँ यसका परिणाम घातक हुन सक्छन् भनेको थिएँ, त्यो पनि अहिले पुष्टि भइसकेको छ। जहाँसम्म अहिले कसरी खुल्यो के नयाँ कुरा भयो भन्ने कुरा अब पार्टीमा नेतृत्वमा रहने जो नेताहरू हुनुहुन्छ उहाँहरूले के समीक्षा गरेर खोल्नुभयो कसो गर्नुभयो त्यो त मलाई जानकारी छैन, तर म यति भन्न सक्छु यो त यसरी खुल्नु त अनिवार्य थियो। किनभने कुनै पनि कुरा काम गर्दाखेरि त्यसको आरम्भ गर्दा त्यो कसरी त्यो बिसौनीमा जान्छ भन्ने कुरा त्यसै बेला सोच्नुपर्छ कि त्यसै बेला सोच्नुपर्छ। त्यसैले गर्दा मेरो त त्यति बेला त्यो धारणा थियो। हेर्नुहोस् आज संसद एउटा सुचारू रूपमा भयो, हामीले बोल्न पायौँ होइन, हामीले बजेटमा पनि बोल्न पायौँ, जस्तो राष्ट्रका विषयमा बोल्न पायौँ, किन जनताको प्रतिनिधित्व गर्ने र जनताका आवाजहरू देशका आवाजहरू प्रतित्व गर्ने ठाउँ हो नि, त्यो प्रतिध्वनित गर्ने ठाउँ हो नि। त्यसैले गर्दा अब अहिले नेकपा एमाले जुन विगत केही समयदेखि यसलाई अवरोध गरेका थियो, अवरोध हटाउँ भनेपछि त्यसलाई राम्रै मानौँ न। अब यो अवरोध हटेसँगै एउटा यो कोर्स राम्रो भयो, 9 महिनादेखिको संसद अवरोध हट्यो। अर्को अब यस्तो पनि पहल कदमी हुनसक्छ कि होइन, दल जुन चोइटिएर गएको दल विभाजनको स्थिति छ त्यो पनि त्यसलाई पनि सपारेर आगामी चुनावका लागि अलिकति बलियो आधार बनाएर जाउँ भनेर त्यसको लागि तपाईँहरू पहल लिनुहुन्छ? मैले त्यो भयो भने त राम्रो। हेर्नुहोस् मैले 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको पदमा प्रतिस्पर्धा गरिरहँदा मेरो एउटा उद्देश्य के थियो भने मैले सार्वजनिक गरेको, म निर्वाचित भएँ भने नेपालका वामपन्थीहरूको बिचमा वार्ता गर्छु र राष्ट्रिय विषयमा नेपाली काङ्ग्रेससँग पनि वार्ता गर्छु भनेर मैले त घोषणै गरेको थिएँ। म अहिले पनि भन्छु यदि नेपालका कम्युनिस्ट पार्टी हौँ भन्ने जसका घोषणाहरूमा जसका सिद्धान्तमा मार्क्सवाद लेनिनवाद लेखिएको छ अनि उहाँहरू मार्क्सवाद लेनिनवाद भएका दलसँग शत्रुतापूर्ण व्यवहार गर्ने अनि जो कम्युनिस्टहरूलाई चिहान खनेर पुर्नुपर्छ भन्ने छ एकता गर्ने मिल्छ। त्यसैले म अहिले पनि के भन्छु भने यदि देशप्रति जनताप्रति इमान्दार हुने हो, समाजवाद साँच्चीकै ल्याउने उद्देश्य राख्ने हो, यो देशमाथि थोपरिएका असमान सन्धि समझौतालाई समाप्त गरेर यो देशलाई साँच्चीकै यसको देशको स्वाधीनतालाई बलियो बनाउने हो भने 6 सालदेखि जुन नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको झन्डा उठायो ती कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ यदि साँच्चैकै इमान्दार हुने हो भने। होइन दस्तावेजमा लेख्ने तर उद्देश्य भनेको जसरी पनि पद प्राप्त गर्ने, पद प्राप्त गरेर त्यसको लाभ खाने र अनि जसरी पनि चुनाव जित्ने, चुनावदेखि चुनावसम्म सरकारदेखि सरकारसम्म अब उद्देश्य त्यति राख्ने हो भने अनि एकता किन चाहियो र हामी अब समय पनि सकिने चरणमा छ। एउटा सरसर्ती एकदम सटिकमा तपाईँसँग उत्तर जान्न चाहेको, अहिलेको चुनावमा धाँधली भयो भनेर नेकपा एमालेको मत परिणाम आएपछि एउटा प्रारम्भिक जे देखियो अलिकति एमालेलाई धक्का लाग्ने अलिकति कमजोर नतिजा आइसकेपछि यस्तो आयो भनेर पनि त्यसलाई टिप्पणी गरियो। धाँधली भएको तपाईँलाई महसुस छ? मैले तपाईँलाई अघि भने नि निर्वाचन आयोगले नै शान्ति सुरक्षाको स्थिति सन्तोषजनक भएन भन्यो। मैले आफ्नो गृह जिल्ला अछाममा पनि त्यस्ता धेरै विकृतपूर्ण घटनाहरू मैले देखेँ। तर अहिलेको यो परिणाम आउनुमा जुन त्यो अहिले मैले अघि चर्चा गरेँ त्यो कुरा निर्णायक होइन, त्यसको पनि केही असर होला कतिपय ठाउँहरूमा। तर त्यसको मुख्य कारण भनेको अघि जुन तपाईँ र मैले चर्चा गऱ्यौँ नि, मैले तपाईँको प्रश्न ठुलै पैमानामा चाहिँ भएको छ धाँधली, त्यस्तो कयौँ ठाउँहरूमा त्यस्ता घटना पनि घटेका छन्। तर त्यही कारणले गर्दा नेकपा एमाले यो सङ्ख्यामा पुगेको होइन। यसको पनि असर होला, अब कति असर पर्यो के पर्यो यसको गहिरो विश्लेषण गर्नुपर्छ। तर मूल कारण भनेको अघि तपाईँको प्रश्नको सन्दर्भमा मैले जुन कुरा चर्चा गरेँ नि त्यसको मूल कारण ती हुन्। ठिक छ। अनि महानगर शून्य हुने अवस्थामा कतिको दुःख लागेको छ तपाईँलाई? म त नेकपा एमालेको सदस्यको हैसियतले यसको विभाजन हुँदा पनि मलाई दुःख लाग्यो। राष्ट्रको स्वाधीनताको लागि जुन सशक्त आवाज उठाउनु पर्ने थियो संसदमा जे जस्ता गति भए त्यसमा पनि मलाई दुःख लाग्यो। अहिले नेकपा एमाले त्यस्तो पहिलो स्थानबाट स्थानीय तहमा यो दोस्रो स्थानमा झर्दा मैले खुसी हुने त कुरै भएन नि। आगामी चुनावमा मलाई दुःख अवश्य लाग्छ, यसले मनोबल त घटाउँछ होला संसदीय चुनावमा। तर म एउटा कुरा भन्छु, दुःख मानेर राजनीतिक कर्मी र नेताले टाउकोमा हात राखेर बस्ने होइन कि कमी कमजोरीबाट शिक्षा लिएर
वामपन्थी एकताको लागि काम गर्नु पर्यो। कार्यकर्ताको मनोबल फेरि कसरी उठाउने, तपाईँले मनोबल अलिकति कमजोर भएकोलाई जुन भन्नुभएको छ त्यसलाई उठाउनुको लागि सबभन्दा पहिले त आफ्नो पार्टीभित्रको एकतालाई बलियो बनाउनु पर्यो, संकीर्ण गुटबन्दीबाट मुक्त हुनु पर्यो, अनि वामपन्थी बिचको एकता गर्ने, राष्ट्रिय विषयमा अरू राजनीतिक दललाई समेत एउटा साझा बिन्दुमा ल्याएर साँच्चीकै यो संवेदनशील भू राजनीतिमा अवस्थामा रहेको नेपाललाई बाह्य शक्ति राष्ट्रको खिचतानबाट मुक्त गरेर अगाडि बढाउनु पर्यो। त्यसो भएपछि राजनीतिक दलको भूमिका वास्तवमा सार्थक हुन्छ। हस् डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस् दर्शकबिन, समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।